सेसन हामी भिल्यानमै थियौँ, भिल्यानको डिस्कस गरिरहेको थियौँ हैन। भिल्यान के हो, भिल्यान कसरी चाहिँ सेपरेट गर्ने, ती कुराहरू हामीले बुझिसकेका छौँ भने अब हामी आजको सेसनमा चाहिँ भिल्यान कसरी क्रिएट गर्ने भनेर ल्याब गर्दैछौँ। हामी सिधै ड्रइङ बनाऊ। हामीले जुन बनाएको यो ल्याब छ, यो ल्याबलाई अहिले यहीँ छोडौँ। यो ल्याबलाई हामीले अहिले यहीँ छोडौँ। यसलाई फाइनल फेरि हामीले यो भिल्यान भिटिपीको च्याप्टरहरू पढिसकेपछि फेरि यसलाई रिटर्न ब्याक भएर यसलाई हामीले चाहिँ हाम्रो भनेअनुसार फेरि एकचोटि हेरौँला। अहिले अब सानो सानो टुक्रा जोड्दै जाउँ, अनि त्यसपछि एट द एन्ड सबै टुक्रा चाहिँ हामीले एड गरौँला है त। अब हामी सुरु गरौँ सिम्पल डिजाइनबाट। अहिले कुनै एउटा स्विच लिएँ, 2960 को स्विच लिएँ हैन। अब तपाईँ के छ त भन्दाखेरि सिम्पल कन्सेप्टबाटै सुरु गरेँ मैले। मसँग के छ, 4वटा पिसी छ मान्नुहोस्। हाम्रो जुन नर्मल ल्याब गरिन्छ त्यही ल्याब मैले सुरु गरेँ। 4वटा पिसी चाहिँ मैले कनेक्टिभिटी गर्न खोज्दैछु यसमा हैन। मैले के गरेँ, स्विच टु पिसीहरूको चाहिँ इथरनेट केबलहरूलाई कनेक्ट गरेँ मैले। हैन, यो त हाम्रो कनेक्टिभिटी गर्ने तरिका। अब हाम्रो यहाँनिर के छ त भन्दाखेरि यो पिसी बीच चाहिँ हामीले नेटवर्किङ गरौँ, सिम्पल नेटवर्किङ गरौँ हामीले। यो पिसी को आइपी राखौँ। आइपी भनेको त आफैले राख्ने हो, हामीसँग प्राइभेट आइपी रेन्ज छ एबीसी क्लासको हैन। तपाईँको पिसी को रिक्वायरमेन्ट अनुसार आइपी राख्ने हो। मैले के गरेको भन्दाखेरि हामीसँग थोरै चाहिँ पिसी भएको हुनाले तपाईँको 192.168 रेन्जको आइपी राखेँ। टू राखेँ। इसको थर्ड आइपी राखें 192.168.0.4 राखें, 3 राखें। त्यसपछि गएर तपाईँसँग के छ भन्दाखेरि अर्को 192.168.0.4 राखें। अब यो 4वटा पिसी अहिले कम्युनिकेट हुनुपर्छ। 192.168.0.2 पनि कम्युनिकेट हुनु पर्यो। बस कनेक्टिभिटी भयो। 3 पनि कनेक्टिभिटी हुनुपर्छ, 3 पनि भयो हैन। तपाईँको गएर चाहिँ 2, 3, 4 पनि कनेक्टिभ हुनुपर्छ। काउन्ट एकचोटि मात्र गर्ने हो, -C1 गरेर पठाइदिने हुन्छ। काउन्ट चाहिँ एकचोटि मात्र पिङ गरेर सुनेर काउन्ट ओके -C समथिङ के थियो, एउटा मात्र पिङ गरेर। एनीवे यो 4वटा पिसी बीच कम्युनिकेसन भयो। अब तपाईँ के छ भन्दाखेरि अब हामी भिल्यानको कन्सेप्टतिर जाउँ। हाम्रो के आयो, यो हाम्रो सिस्को स्विच हो हैन, अथवा लेयर 2 स्विच छ सिस्कोले प्रोभाइड गरेको भने हामीसँग यहाँ के छ, भिल्यानको कन्सेप्ट आउँछ। तपाईले अब नर्मल स्विच जुन युज गर्नुहुन्छ मार्केटमा चाहिँ 200-500 को किनेर गर्नुभएको स्विच हुन्छ, त्यो त तपाईँको चाहिँ हामीले लजिकली ब्रेक गर्न मिल्दैन हैन। त्यो भनेको के त भन्दाखेरि इनबिल्ट डिफाइन भएर आएको कुराहरू हो। त हामीले के गर्नु पर्यो भन्दाखेरि भिल्यान गर्नको लागि हामीलाई पनि चाहिँ स्विच एक्सेसिबल हुनु पर्यो, कन्ट्रोल पोर्ट युज गरेर या चाहिँ तपाईँको चाहिँ नेटवर्क युज गरेर। अब यो स्विच छ यहाँनिर के हो, यो स्विच तपाईँको लेयर 2 सपोर्टेबल हो। यो तपाईँको अकाउन्टको पिसी हो दुईटा हैन। यो तपाईँको के को पिसी हो त भन्दाखेरि सेल्सको पिसी हो हैन। तपाईँको के छ, अब यहाँ भएको जुन सेल्सका युजरहरू छन् तिनीहरूले चाहिँ केही चाहिँ छट्टै फट्टै गरेछन् भन्ने कुरो थाहा भयो अरे। अनि अब हामीले के सोच्यौँ त भन्दाखेरि अब के गर्ने त हैन, यो दुईटालाई चाहिँ ब्रेक गर्नलाई, अब कम्युनिकेसन हुन नदिनलाई हैन। अब तपाईँको हामीले हिजो भने जस्तो अहिले हामीसँग के छ भन्दाखेरि हामीसँग यहाँ नेटवर्कको रेन्ज छ 192.168.0.20/24 को छ। यसको .1 छ, यसको .2 छ, यसको .3 छ, यसको .4 छ हैन। अब तपाईँ के छ भन्दाखेरि अब यो केसमा तपाईँले यो तपाईँको चाहिँ यो सेल्स छ,
यो सेल्सलाई तपाईले के गर्नु पर्यो भन्दाखेरि यो एचआर सँग कम्युनिकेसन हुन नदिनु पर्यो। अनि तपाईले के गर्नु पर्यो, अब एउटा त नर्मल जुन भनौँ न एउटा छट्टाइ गरेर गर्न सक्ने काम भने त यसलाई तपाईले के गर्न सक्नुहुन्छ 192.168.1. यसको आइपी 1 र अर्को आइपी 102/24 गऱ्यो भने पनि कम्युनिकेसन त हुँदैन हैन। यो हामीले कुरा डिस्कस गरिसक्यौँ। तर यो गर्दाखेरि तपाईको नेटवर्कको के प्रब्लम हुन्छ भन्ने कुरो नि हामीलाई थाहा भइसक्यो हैन। यो गर्दा नि भएन, यो सेपरेट नेटवर्क हो, एउटा सेपरेट नेटवर्क हो। तर यो हुँदाखेरि हाम्रो के छ भन्दाखेरि तपाईको चाहिँ ब्रोडकास्टको कुराहरू आयो, सबै स्विचमा सबै पोर्ट चाहिँ ब्रोडकास्ट लिने भयो, एउटा चाहिँ ब्रोडकास्ट डोमेन भएन, एउटा स्विच एउटै ब्रोडकास्ट डोमेन भयो, त्यही भएर हामीले यो आइपी युज गरेनौँ। अर्को कुरो तपाईको के छ भन्दाखेरि भोलि इनकेस अब मान्नुहोस् कि तपाईको यो PC2 मा बसेको चाहिँ सेल्स म्यानेजर हो अरे, यो सेल्स म्यानेजरले चाहिँ अनि त्यसपछि गएर तपाईको चाहिँ आफ्नो सेल्स डिपार्टमेन्टको पीसीहरुसँग नि कम्युनिकेट गर्नुपर्ने भयो। तर यहाँ भएको चाहिँ अकाउन्टको डिपार्टमेन्टको चाहिँ अकाउन्ट म्यानेजर जो छ, अकाउन्ट म्यानेजरको पीसी पनि एक्सेस गर्नुपर्ने हो। भनेपछि त तपाईको अब त्यो सिचुएसनमा तपाईलाई प्रब्लम हुने हो हैन। अब प्रब्लम हुने भएपछि हामीले के गर्छौँ भन्दाखेरि त्यस्तो नहोस् भन्नको लागि अब हामीले चाहिँ भिलान क्रिएट गर्छौँ। यो जुन स्विच फिजिकल पोर्ट छ यहाँनिर हामीसँग 4 वटा अहिले, यो 4 वटा पोर्ट मध्ये के गर्छौँ भन्दाखेरि भिलान भनेको जहिले पनि केलाई एसाइन गरिन्छ त भन्दाखेरि पोर्टलाई एसाइन गरिन्छ हैन त। हामीले के गर्छौँ भन्दाखेरि दुईटा पोर्टलाई एउटा भिलान बनाउँछौँ हैन, एचआर भिलान भनेर बनायौँ र यो दुईटा पोर्ट हाल्दियौँ। कुनै नम्बर दिने हो एचआर भिलान भनेर, एचआर को भिलानको नम्बर 10 दियौँ। सेल्स भनेर हामीले के गर्यौँ भन्दाखेरि 11 भनेर भिलानको नम्बर दियौँ र क्रिएट गर्यौँ। भनेदेखि हाम्रो के छ भन्दाखेरि यिनीहरू तपाईको लजिकली सेपरेट भयो। र इनकेस तपाईको फ्युचरमा तपाईले कम्युनिकेसनहरू गराउनु पर्ने त्यस्तो जरुरी परिहाल्यो भने पनि तपाईले राउटिङ युज गरेर हैन, तपाईको लेयर 3 स्विच अथवा चाहिँ राउटर कनेक्ट गरेर हैन, इन्टर भिलान राउटिङ गरेर तपाईले चाहिँ अनि त्यसपछि त्यहाँबाट एक्सेस कन्ट्रोल लिस्ट लगाएर कुन पीसीलाई एक्सेस गर्न दिने नदिने भन्ने कुरा गर्न सक्नुहुन्छ। त्यो हिसाबले हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ छुट्टै भिलानमा हामीले बनाउन सक्छौँ। र अब हामीले आइपी दिँदाखेरि पनि के छ भन्दाखेरि यसरी नदिने हैन। अब आइपी दिँदाखेरि के गर्नु पर्यो, कि त सबनेट गरेर दिनु पर्यो कि चाहिँ छुट्टै नेटवर्क दिनु पर्यो। भन्नु मतलब सबनेटै गरे पनि त्यो छुट्टै नेटवर्क हो, छुट्टै नेटवर्क चाहिँ हामीले डिफाइन गर्नु पर्यो। ओके, त हामी के गरौँ, भिलान क्रिएट गरौँ। अब भिलान जहिले पनि कहाँ क्रिएट हुन्छ, स्विचमा क्रिएट हुन्छ हैन। मेरो यहाँ यो स्विच हो नि, यो स्विचमा जाउँ, यसलाई स्विचमा जाउँ, डबल क्लिक गरौँ हैन, के अरे सीएलआई कमान्ड मोडमा जाउँ। त्यसपछि गएर हाम्रो के छ त, हामी चाहिँ युजर मोडमा छौँ, यसलाई इनेबल गरौँ, कन्फिगर टर्मिनलमा जाउँ हैन। पहिलो कुरो त हामीले भिलान हेरौँ, सो भिलान हामीसँग भिलान छैन हैन। हामीसँग VO1 भनेको के त नेटिभ भिलान हो, बाइ डिफल्ट भएर आउँछ र सबै पोर्टहरू यसमा बसिरहेको हुन्छ हो। हामीसँग भएको पोर्टहरू जुन यो भिलानमा असाइन भएको छ, यो पोर्ट नम्बरहरू यहाँ छन्। रियल लाइफमा तपाईको कुनै पनि पोर्ट युज भएको हुँदैन भने त्यसलाई शटडाउन मोड गरेर राखिदिनु होला, डिजेबल गरेर राखिदिनु होला त्यो पोर्टलाई। ओके, यो तपाईको यो भिलान 1 मा भएको चाहिँ डिभाइसेसहरू पोर्ट्सहरू भयो। फास्ट इथरनेट पोर्टहरू छन् 1 देखि लिएर गएर 24 सम्म, र तपाईको गिगाबाइट पोर्टहरू पनि रहेछ। यो चाहिँ अर्को स्विचसँग अपलिङ्क गराउनको लागि राखिएको हुन्छ, गिगाबाइट पोर्ट चाहिँ छ। अब म के गर्ने त भन्दाखेरि हामीसँग भिलान रहन्छ भनेपछि मैले दुईटा भिलान बनाउनु पर्यो। कन्फिगर टर्मिनलमा जाउँ हैन। हामीले हिजो भनेको थियौँ भिलान बनाउन कमान्ड हाम्रो भिलान छ हैन। हामीले भिलान 10 भनेर बनायौँ, नेम के गरेँ मैले एचआर भनेर दिएँ हो, र नेम एचआर भयो। मैले के गरेँ भिलान 11 भनेर बनाएँ हैन। मैले हिजो भनेको थिएँ तपाईको भिलानै भित्र हुनुहुन्छ, तपाईले चाहिँ बाहिर गइरहनु पर्दैन भिलान चाहिँ 11 बनाउनलाई, यही बसेर बनाउँदा नि भयो भिलान। अर्को मैले के गरेँ भन्दाखेरि यहाँ मैले हिजो यसरी यो भित्र भएको हुनाले हेल्प नै देखाउँदैन, भिलान 11 हो। तपाईको नेम के गर्नु त भन्दाखेरि सेल्स। यसरी मैले चाहिँ दुईटा बनाएँ, म इन्ड गरेँ, लास्टमा गएँ, सो भिलान गरेर हेरौँ। हेर्नुहोस् त हामीसँग भिलान 10 छ अहिले, एक्टिभ छ यो भिलान, तर यसमा कुनै पनि पोर्ट छैन। भन्नुको मतलब हामी के गर्नुपर्ने रहेछ, पोर्ट कन्फिगर गर्नुपर्ने रहेछ हैन। अर्को भिलान 11 छ, यो पनि तपाईँ के छ भन्दाखेरि एक्टिभ छ तर यसमा पनि पोर्ट छैन। भन्नुको मतलब अब हाम्रो भिलान पहिलो जरुरी के रहेछ, भिलान चाहिँ क्रिएट गरेर इन्टरफेस असाइन गर्नलाई पहिला चाहिँ भिलान हुनुपर्ने रहेछ हैन। अनि त्यसपछि त्यो गरेर तपाईले चाहिँ पोर्ट असाइन गर्ने हो। भिलान हुनैपर्छ भन्ने पनि छैन, भिलान छैन भने पनि तपाईले चाहिँ अहिले हामीले हेरौँला त्यसको बारेमा कुरा गरौँला। ओके, अब म के गर्नु पर्यो त भन्दाखेरि मेरो यो दुईटा पोर्ट जुन छ, यो PC0 र PC1 जुन छ, यो एचआर को PC हो र यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कन्फिगर गर्नु पर्यो एचआर भिलानमा। एचआर भिलानको नम्बर 10 हामीले त्यो कुरा थाहा पाउनु पर्यो हैन। अब म के गर्छु त भन्दाखेरि यहाँनिर गएर स्विचमै जान्छु,
अब कन्फिगर टर्मिनलमा गएँ, मैले कन्फिगर टर्मिनलमा गएँ हैन। तपाईको कुन चाहिँ इन्टरफेस हो त्यो इन्टरफेस भित्र जानुपर्ने हुन्छ। तपाईले भिलाइन क्रिएट गर्नको लागि इन्टरफेस भित्र छिर्नु पर्यो। तपाई कुन चाहिँ इन्टरफेस हो त्यो तपाईको फिजिकल्ली जब कम्प्युटर कनेक्ट गर्नुहुन्छ त्यो बेलामा तपाईले चाहिँ याद गर्नु पर्यो कुन चाहिँ हो भनेर हैन। हैन भनेदेखि तपाई के छ भन्दाखेरि तपाईलाई थोरै गाह्रो हुन्छ। अब तपाईको रियल लाइफमा तपाईसँग धेरैवटा चाहिँ आइडिएफहरु छन्, तपाईको चाहिँ कुनै भिलाइनहरु चेन्ज गर्नु पर्यो भने त्यो केसमा के गर्ने भन्दाखेरि त्यो केसमा तपाईले के गर्नुहुन्छ भने तपाईले चाहिँ पोर्ट नम्बर पनि थाहा छैन तर तपाईको चाहिँ ट्रेस गरेर गाह्रो छ भने तपाईको ल्यापटप कनेक्ट गर्नुस् अथवा चाहिँ कुनै चाहिँ इजी डिभाइस कनेक्ट गर्नुस्, त्यसको म्याक एड्रेस हेर्नुस् र तपाईले त्यो गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ यहाँनेरि सो म्याक कमान्ड एड लिन्छ कि लिँदैन एकछिन है। सो ठिकै छ, म्याक एड्रेस टेबल भनेर तपाईले चाहिँ हेर्नु हो भनेदेखि यहाँनिर चाहिँ देखाउँछ म्याक एड्रेसहरु। अहिले छैन, तपाईले के गर्नु पर्यो भन्दाखेरि एउटा कुनै कमान्ड इनिसिएट गर्नुस्। हेर्नुस् है, मैले के गरे पिङ गरे कुनै एउटा पीसीलाई, त्यहाँबाट त्यसबाट इनिसिएट गरेको खाली मैले चाहिँ म्याक एड्रेस टेबल हेर्नलाई। तपाईको स्विचले त के गर्छ म्याक एड्रेस टेबल बनाएर राख्छ। हेर्नुस् यहाँनिर के देखियो तपाईको चाहिँ यो म्याक एड्रेस भएको यो पोर्टमा कनेक्टेड रहेछ हैन, यो म्याक एड्रेस भएको यो पोर्टमा कनेक्टेड रहेछ। यो धेरै ठुलो बिल्डिङमा तपाईको कुनै एउटा चाहिँ म्याक एड्रेस चाहिँ कन्फिगर गर्नु पर्यो कुनै एउटा पोर्ट भनेदेखि हैन। बाइ डिफल्ट तपाईको अलरेडी कुनै न कुनै भिलाइनमा त हुन्छ तर तपाईले चेन्जेस गर्नु पर्यो हैन। अब चेन्जेस गर्दाखेरि बाइ स्विचमा त कसैले पनि पीसी त कनेक्ट गरेको हुँदैन हेर्नु हैन। अस्ति नै हामीले डिस्कस गरे जस्तो इन पोइन्ट भनेको के हुन्छ त भन्दाखेरि कुनै एउटा चाहिँ लोकेसन हुन सक्छ जुन चाहिँ तपाईको आइडिएफमा गएको हुन सक्छ, आइडिएफको प्याच प्यानलबाट स्विचमा प्याच भएको हुन्छ हैन। ती इन्फ्रास्ट्रक्चर त अलरेडी सेट भएर बसेको हुन्छ नि त, तपाई डाइरेक्टली पीसी त स्विचमा कनेक्ट गर्नु हुँदैन है। तपाईले यसरी चाहिँ ट्रेस गर्नुस् हो, म्याक एड्रेस चाहिँ युज गरेर सो म्याक एड्रेस सो म्याक एड्रेस टेबल भनेर तपाईले चाहिँ ट्रेस गर्न सक्नुहुन्छ कहाँ चाहिँ कुन चाहिँ पीसी कनेक्टेड छ भनेर। अनि तपाईलाई देखाउँछ कुन पोर्टमा कनेक्टेड छ भनेर। यसरी अब देखाएपछि तपाईले के गर्न सक्नुहुन्छ त कन्फिगर टर्मिनल हो, मलाई चाहिँ के गर्नु परेको छ यो म्याक एड्रेस भएको चाहिँ पीसी चाहिँ भिलान चाहिँ एचआर को भिलानमा राख्नु परेको छ भनेपछि यो कुन पोर्टमा कनेक्ट छ FA 0/1 मा कनेक्टेड छ हो। यसलाई के गर्नुस् अब इन्टरफेस FA 0/1 भनेर जानुस्। यो इन्टरफेस भित्र गयो हामीले, किनभने यो इन्टरफेसलाई हाल्नु छ नि त्यही भएर जाने हो। अब तपाईले वन मोर भेरिफाई गर्नुस् जो चाहिँ तपाईकोले चाहिँ तपाईको चाहिँ स्टाफहरुलाई पठाउनु भएको छ अथवा कसैलाई पठाउनु भएको छ त्यहाँ ल्यापटप कनेक्ट गर्नलाई यो पोर्टलाई एक्चुअली बन्द गर्नुस्, शटडाउन गरिदिनुस्, एसएच गरेर शटडाउन गरिदिनुस्। हेर्नुस् त त्यहाँ चाहिँ हेर्नुस् तपाईको जुन ल्यान्ड कार्ड छ त्यसमा लाइट जान्छ जाँदैन हेर्न लगाउनुस्। लाइट गयो भने यो तपाईले चाहिँ के गर्नुभयो त भेरिफाई गर्नुभयो, अच्छा यही नै पोर्ट रहेछ मैले कन्फिगर गर्न लाग्यो हैन। यो हो भने के हो त थाहा भयो नि त एक्ज्याक्टली कुन चाहिँ पोर्ट चाहिँ मैले कन्फिगर गर्दैछु भनेर। यो शटडाउन भयो, शटडाउन हुने बित्तिकै थाहा भयो हामीलाई। यो रियल लाइफ चाहिँ कामहरु गर्दाखेरि यो कुरा है, तपाईले नयाँ सेटअप गर्दै हुनुहुन्छ नि त होला कुरा थाहा सजिलै थाहा भइहाल्छ कुन पोर्ट के गर्दै हुनुहुन्छ भनेर। पहिले पेपरमा प्लानिङ गर्नु भएको हुन्छ, यहाँदेखि यति पोर्सन यो भिलाइनमा राख्छु, योदेखि यति पोर्सन यो भिलाइनमा राख्छु भन्ने एउटा स्ट्यान्डर्ड क्रिएट गरेको हुन्छ। तर तपाईको रियल लाइफमा रनिङ इन्भाइरोमेन्टमा हैन कहिलेकाहीँ तपाईको चाहिँ कुनै भिलाइनमा राख्नु पर्ला, कहिले कुनै भिलाइनमा चेन्ज गर्नु पर्ला तपाईको बिजनेस रिक्वायरमेन्ट अनुसार हो। त्यस्तो केसमा चाहिँ तपाईले के गर्नुस् भने यसरी भेरिफाई गर्नुस्। तपाईको लाइट गयो भने तपाई कन्फर्म हुनुभयो। अब यसलाई ब्रिङ ब्याक गर्नुस् नो शटडाउन भन्ने कमान्ड युज गरेर हो। नो शटडाउन फुल कमान्ड हाल्ने नि भयो, एसएच हाल्ने नि भयो। ठीक छ, मेरो यो चाहिँ पोर्ट चाहिँ ब्याक भयो। अब यहाँ हेर्नुस् यहाँ लाइट चाहिँ ब्लिङ भइरहेछ पछाडि हो। अब हामीले के गर्नु पर्यो त अब हामी कन्फर्म भयो यही नै मेरो चाहिँ पोर्ट हो भन्ने कुरो हो। अब तपाई फिजिकल्ली अलरेडी कनेक्ट गर्दै कन्फिगर चाहिँ हुनुहुन्छ भने त यो पुरै चाहिँ स्टेप स्किप गरेर तपाईको खाली यो इन्टरफेस भित्र गयो भयो हैन त। इन्टरफेस FA 0/1 गर्दा भयो। अब हामीले के गर्नु पर्छ हाम्रो भिलाइनमा एक्सेस राख्ने चाहिँ तपाईको कन्सेप्ट भनेको स्विच पोर्ट हैन। इनिशियल कमान्ड चाहिँ हाम्रो स्विच पोर्ट छ हो। स्विच पोर्ट पछि तपाईको के छ त भन्दाखेरि यहाँबाट मोड भनेर तपाईले सेट गर्नुस्। बाइ डिफल्ट म पहिला कमान्ड सेट गर्छु स्विच पोर्ट मोड एक्सेस, स्विच पोर्ट मोड हैन। यहाँनिर तपाईँ के छ भन्दाखेरि एउटा एक्सेस छ, एउटा डाइनामिक छ, एउटा ट्रङ्क छ हैन। तपाईँ के छ भन्दाखेरि स्विच पोर्ट मोड एक्सेस यदि तपाईले इन डिभाइसेसहरु कनेक्ट गर्दै हुनुहुन्छ भने त्यो स्विच पोर्ट चाहिँ एक्सेसमा हुनुपर्ने हुन्छ
त्यो चाहिँ स्विच पोर्ट मोड चाहिँ एक्सेसमा हुनुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ कुनै ल्यापटप कुनै डिभाइस अथवा चाहिँ तपाईँको चाहिँ इन्ड युजर्सहरू कनेक्टेड गर्दै हुनुहुन्छ भने यो बाई डिफल्ट स्विच पोर्ट मोड एक्सेसमै हुन्छ हुन त, तैपनि मैले देखाइहालेको तपाईँहरूलाई। यो चाहिँ तपाईँ के छ भन्दाखेरि एउटा स्विच र अर्को स्विच बिच चाहिँ तपाईँले चाहिँ नेटवर्क केबल लिएर कनेक्टिभिटी गर्नुभएको छ भनेदेखि चाहिँ त्यो केसमा चाहिँ तपाईँले स्विच पोर्ट मोड चाहिँ तपाईँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि ट्रङ्कमा राख्नुपर्ने हुन्छ। ओके, अब तपाईँ के छ भन्दाखेरि यसरी मैले गरेँ यहाँनिर हो। अब तपाईँ के गर्ने हो भन्दाखेरि स्विच पोर्ट होइन त एक्सेस, हामीसँग स्विच बोर्ड एक्सेससँग अर्को कमान्ड एउटा मात्र छ जुन हो तपाईँको VLAN होइन। त्यसपछि गएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको VLAN डिफाइन गर्न सक्नुहुन्छ। हेर्नुहोस् होइन, 1 देखि 4094 सम्म हामीसँग VLAN छ। हामीले अहिले असाइन गर्ने कुन VLAN मा हो, हामीले चाहिँ PC0 लाई गर्दैछौँ, यो HR VLAN मा थियो, त्यसको नम्बर भनेको 10 हो। स्विच पोर्ट एक्सेस VLAN 10 भनेर हामीले डिफाइन गरौँ। ठिक छ, यो हाम्रो केमा गयो भन्दाखेरि VLAN 10 मा गयो। ओके, अब हामीले के गरौँ एकचोटि चाहिँ इन गरौँ, सो VLAN गरेर हेरौँ। यसरी हामीले यहाँ हेर्नुहोस् हामीसँग 10 भन्ने छ डिभाइस, तपाईँको कहाँ छ भन्दाखेरि FH0/1 भन्ने पोर्टमा चाहिँ कनेक्टेड छ हो। हाम्रो FH0/1 भन्ने पोर्ट चाहिँ VLAN 10 मा असाइन भएको छ। ठिक छ, त्यस्तै गयो हामीले कन्फिगर टर्मिनल इन्टरफेस अर्को पनि छ हैन त, FH0/2 छ, FH0/2 छ। हामीसँग माथि युज गरेको कमान्ड छ, त्यसलाई अफ गर्दै गएर हेरे भयो। स्विच पोर्ट एक्सेस, स्विच पोर्ट मोड एक्सेस हैन त, स्विच पोर्ट एक्सेस VLAN 10। ठीक छ, फेरि हामीले हेरौँ लास्टमा आए स्किप गरेर, सो VLAN ब्रिफ गरेर हेर्नु नि हुन्छ। हामीसँग के छ, दुईटा पोर्ट चाहिँ हाम्रो यो VLAN मा आयो। अब हामी के गरौँ भन्दाखेरि कन्फिगर टर्मिनल, अब हामी के गरौँ इन्टरफेस अर्को VLAN मा, यो सेल्स VLAN मा हामीले जानु पर्यो हैन। सेल्स VLAN मा जानु पर्यो। सेल्स VLAN को पोर्ट हाम्रो कुन कुन छ, 3 र 4 छ। इन्टरफेस, त्यसपछि गएर यहाँनिर हेर्नुस्, तपाईसँग धेरैवटा पोर्टहरु कन्फिगर गर्नु छ भने हामीसँग यहाँ रेन्ज भन्ने कमान्ड पनि छ। यसले तपाईको धेरैवटा पोर्ट चाहिँ कन्फिगर गर्छ। इन्टरफेस रेन्ज हैन, तपाईको के छ, हाम्रो कुन पोर्ट हो, पास इथरनेट हो, पास इथरनेट नम्बर कुन चाहिँ नम्बर हो हाम्रो FH0/3 हो। त्यसपछि फेरि हट गरेर हेर्नुस् FH0/3 सरी पास इथरनेट भइसकेको छ यहाँ, त्यही भएर हाम्रो त्यहाँ हट गर्दा देखेन। पास इथरनेट 0/3 हो। त्यसपछि गएर तपाईको रेन्ज दिनुस् यहाँनिर, त्यसपछि गएर चाहिँ पास इथरनेट कहाँसम्म 0/4 सम्म। धेरै थियो भने धेरैवटा भनेको हो। यसरी हामी कहाँ आयौँ त, यहाँ हेर्नुस् है, हामी कहाँ आयौँ, यसरी आयौँ। अगाडिचोटि तपाईको गर्दाखेरि एउटा मात्र थियो हाम्रो, यहाँनिर चाहिँ लागि ठुलो बनाएर हेरौँ, माथि जाउँ म है, माथि जाँदैछु। यसरी आउँथ्यो एउटा मात्र पोर्ट कन्फिगर गर्दाखेरि, कन्फिग स्ल्यास हैन IF आउँथ्यो। यो भनेको एउटा मात्र इन्टरफेस कन्फिगर गर्दै हुनुहुन्छ भनेर देखाएको थियो। अब यहाँ हामीसँग धेरैवटा छ। इनिशियली तपाईँ कन्फिगर गर्दा त तपाईको धेरैवटा कन्फिगर गर्न पर्ने हुन सक्छ नि त। अब तपाईको धेरैवटा थियो भने यहाँ 0/4 को ठाउँमा धेरै दिँदा भयो। अब यसरी गयो। अब तपाईको स्विच पोर्ट हैन त मोड एक्सेस भनेर हामीले डिफाइन गर्यौं हैन त। अनि त्यसपछि गएर स्विच पोर्ट एक्सेस VLAN कति हो त 11 इन गरौँ। सो VLAN ब्रिफ गरेर हेरौँ हाम्रो के छ त, एकैचोटि मैले चाहिँ दुईटा VLAN कन्फिगर गरेँ। ओके, यो मेरो के बताउँदाखेरि दुईटा VLAN कन्फिगर भयो। यो भयो तपाईको के त, VLAN हामीले असाइन गरेको। हामीले भेरिफाई गरेर हेरौँ एकचोटि। अब तपाईको के छ भन्दाखेरि यी दुईटा PC र यो दुईटा PC बीच कम्युनिकेसन हुनु भएन। अघि हामीले त के गरेको त भन्दाखेरि पिङ गर्दा त पिङ भएको थियो। अब 1 लाई पिङ हुन्छ, 2 लाई पिङ हुन्छ, 3 लाई पिङ हुँदैन। अब यसरी हामीले VLAN सेपरेट गर्यौं। तर यसरी हामीले VLAN सेपरेट गर्यौं नि हामीले VLAN गरेको त मिलेको छ हैन।
नमिलेको छैन, भिल्यान कन्फिगर गर्न मिलेको छ, भिल्यानलाई पोर्टमा असाइन गरेको पनि मिलेको छ। तर तपाईँ केमा अहिले रङ हुनुहुन्छ, केमा रङ हुनुहुन्छ त भन्दाखेरि तपाईँले नेटवर्क एड्रेस चाहिँ सबैलाई एउटै युज गर्दै हुनुहुन्छ। सबैको नेटवर्क एड्रेस के गर्दै हुनुहुन्छ, यही नै युज गर्दै हुनुहुन्छ। यो भएको हुनाले तपाईँलाई फ्युचरमा यो र यो बिच कम्युनिकेसन गराउनलाई चाहिँ के हुने भयो त, गाह्रो हुने भयो। यदि तपाईँलाई इन्टर भिल्यान राउटिङ गर्नुपर्ने छ भनेदेखि प्रब्लम हुने भयो। किन तपाईँको इन्टर भिल्यान राउटिङ भन्ने बित्तिकै के को कुरा आउँछ, गेटवेको कुरा आउँछ होइन। गेटवे भनेको के हो त भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ नेटवर्कदेखि अर्को नेटवर्कसँग क्रस गर्नको लागि हो। यहाँ त तपाईँले चाहिँ फिजिकल्ली भिल्यान चाहिँ सरी लजिकल्ली भिल्यान सेपरेट गरे पनि तपाईँको युज भएको नेटवर्क एड्रेस के छ, एउटै छ। त्यो भएको हुनाले तपाईँ के छ भन्दाखेरि लजिकल्ली चाहिँ तपाईँको चाहिँ फ्युचरमा चाहिँ नेटवर्क युज गर्नको लागि तपाईँ यहाँ रङ हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँले के गर्नुपर्ने हो त भन्दाखेरि कि त तपाईँले यसलाई 192.168.0/24 को युज गर्नुभएको थियो भने यसलाई अब युज गर्नु पऱ्यो 192.168.1.0/24 को नेटवर्क युज गर्नु पऱ्यो होइन। तर अब हाम्रो के छ भन्दाखेरि यो गर्दाखेरि हामीले के पनि समस्या हुन्छ भन्दाखेरि यदि तपाईँसँग पिसी त्यति धेरै छैन भनेदेखि किन चाहिँ बढी राखेर तपाईँको चाहिँ आइपीहरूको स्टेज गराउने होइन। यसैले हामीले के गर्न सक्छौँ त भन्दाखेरि सबनेटलाई ब्रेक गरेर सेपरेट नेटवर्क बनाउन सक्छौँ, सेपरेट नेटवर्क डिफाइन गर्न सक्छौँ हो। तपाईँको यसरी जुन तरिकाले हामीले आइपी राखेर गरेको छौँ यो तरिकामा भोलि हामीलाई के छ भन्दाखेरि फायरवल राखेर तपाईँको चाहिँ इन्टरनेटहरू कन्ट्रोल गर्न पर्ने सिचुएसन आयो भनेदेखि पनि तपाईँलाई के हुनसक्छ त, प्रब्लम हुनसक्छ होइन। यस्तो प्रब्लम नहोस् भन्नुको लागि हामीले सबनेट गरेर डिफाइन गर्छौँ। ओके, अब सबनेट कसरी क्रिएट गर्ने, के अरे तपाईँको चाहिँ भिल्यान कसरी डिफाइन गर्ने भन्ने कुरा त हामीले फुल डिस्कस गरिसकेका छौँ। तपाईँको ब्याङ्कतिर हो भने क्यासियरको लागि छुट्टै राख्नुहोस् होइन, त्यसपछि गएर चाहिँ एटिएम मेसिनको लागि छुट्टै राख्नुहोस्। तपाईँको त्यो गएर चाहिँ वालमा तपाईँको स्क्रिन होला, डिजिटल साइनेज जुन कन्टेन्टहरू डिस्प्ले गरेको छ त्यसको लागि छुट्टै भिल्यान राख्नुहोस् होइन। तपाईँ कलेजमा हुनुहुन्छ भने स्टुडेन्टको लागि छुट्टै भिल्यान राख्नुहोस्, लेक्चरहरूको छुट्टै भिल्यान राख्नुहोस्, म्यानेजमेन्टको छुट्टै भिल्यान राख्नुहोस् होइन, म्यानेजमेन्टभित्र पनि छुट्टै होला। अब यो तपाईँको चाहिँ रिक्वायरमेन्टहरू तपाईँ आफैले सेट गर्न सक्नुहुन्छ, आफैले क्रिएट गर्न सक्नुहुन्छ। यसरी हामीले के गर्नु भन्दाखेरि भिल्यान चाहिँ डिफाइन गरेर हामीले यो हाम्रो के त भन्दाखेरि बेसिक भिल्यान चाहिँ क्रिएट गर्ने कन्सेप्ट हो। ठिक छ, ठिक छ सर। त्यसलाई केही कन्फ्युजन छ? ठिक छ सर। ठिक छ नि होइन, सिम्पल कुरा हो, खासै केही छैन। अलरेडी सबैलाई लगभग वर्किङ फिल्डमै हुनुहुन्छ, त्यस्तो गाह्रो कुरो छैन। अब मानुस अब मेरो के छ त भन्दाखेरि मसँग अर्को स्विच छ यहाँ। ओके, यो मेरो चाहिँ के भनौँ भन्दाखेरि यो एउटा चाहिँ अफिसको एउटा बिल्डिङ चाहिँ एउटा चाहिँ कुनै एउटा एरिया हो होइन, कुनै एउटा एरिया 1 छ, मानुस एरिया 1 छ। तपाईँको अब कुनै चाहिँ तपाईँको एचआर सेल्स डिपार्टमेन्टमा कुनै नयाँ युजर आयो होइन, नयाँ युजर आयो जसलाई चाहिँ यो एरियामा तपाईँको चाहिँ लोकेसनमा चाहिँ तपाईँको पुगेन अरे, कम्प्युटर बस्ने एरिया पुगेन भने तपाईँले के गर्नु पऱ्यो, कुनै एउटा चाहिँ नयाँ एरियामा चाहिँ तपाईँले चाहिँ पिसी चाहिँ कनेक्ट गर्नुपर्ने भयो। तर तपाईँ के छ भन्दाखेरि यो पिसीको नेटवर्क चाहिँ तपाईँको चाहिँ जुन छ यो नेटवर्कसँग डाइरेक्टली यो स्विचसँग कनेक्टिभिटी छैन होइन, ड्यु टु सम रिजन हुनसक्छ, विभिन्न रिजनको कारणले गर्दाखेरि। तर तपाईँ यो पिसी जुन छ यो पिसी चाहिँ के छ भन्दाखेरि यो स्विचमा कनेक्टेड छ अरे होइन त, यो स्विचमा कनेक्टेड छ। ओके, म के गर्छु, एउटा पिसी लिन्छु यहाँ होइन, ड्यु टु सम रिजन होइन, तपाईँको चाहिँ अथवा लेन्थ चाहिँ बढी पुगेन होला होइन, त्यस्तै केही भयो होला, चाहिँ अर्कै फ्लोरमा होला, यसरी यहाँ कनेक्टेड छ अरे। यो पिसी कहाँको हो, सेल्सको, यो पिसी सेल्सको, यो पिसी कुनै एउटा सेल्सको स्टाफको छ भनेपछि यो पिसीले कोसँग कनेक्ट गर्नु पर्यो, योसँग कनेक्टेड त गर्नु पर्यो। यी सबै के हुनु पर्यो, एउटै भिल्यानमा हुनु पर्यो अब होइन त। यहाँ पनि नेटवर्क त छँदैछ होइन, तर हाम्रो इन्टरनेटिभ भिल्यान 1 मा छैन नि भनेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो स्विचको पनि युजर जुन चाहिँ सेल्स डिपार्टमेन्ट बनेको छ होइन, यसको आइपी एड्रेस गरिदिउँ। यसको आइपी एड्रेस म डिफाइन गर्छु 192.168.0.5 डिफाइन गरेँ मैले। अब यो पिसीलाई चाहिँ तपाईँको सेल्स डिपार्टमेन्टसँग कनेक्टिभिटी गर्नु पर्यो भनेपछि हाम्रो यो स्विच कनेक्टिभिटी त हुनु पर्यो होइन। अब तपाईँको के छ भन्दाखेरि तपाईँको एउटा स्पेसल टेक्नोलोजी छ, तपाईँको एउटा जुन नेटवर्कको स्विच छ
यो नेटवर्कको स्विच र यो नेटवर्कको स्विच बीच चाहिँ कम्युनिकेसन गरेर तपाईको यहाँ भएको भिल्यानहरु जति पनि छ त्यो भिल्यानहरु चाहिँ तपाईको चाहिँ अर्को स्विचमा पनि क्यारी फरवर्ड गर्नको लागि चाहिँ हाम्रो ट्रङ्किङ भन्ने कन्सेप्ट युज हुन्छ। ट्रङ्क भन्ने कन्सेप्ट युज हुन्छ हैन। ट्रङ्कले के गर्छ, ट्रङ्क पोर्टले के गर्छ भन्दाखेरि बेसिकली तपाईको नेटिभ भिल्यान जुन छ त्यसको इन्फर्मेसन त क्यारी गरिरहेकै हुन्छ। भन्नुको मतलब तपाईले के गर्नु भन्दाखेरि यो स्विचमा तपाईको पीसीहरु कनेक्ट गर्नुभयो यो स्विचमा र यो स्विचमा तपाईले पीसीहरु कनेक्ट गर्नुभयो, तर तपाईले के त भन्दाखेरि भिल्यान सिल्यान बनाउनु भएको छैन, सिधै आईपीहरु असाइन गर्नुभयो भनेदेखि तपाईको यो पीसी र यो पीसी कम्युनिकेट हुन्छ। किन भन्दाखेरि यो दुईटैमा चाहिँ भिल्यान 1 छ र भिल्यान 1 अलरेडी चाहिँ ट्रङ्किङ पोर्ट चाहिँ जुन नेटिभ भिल्यान हो त्यो चाहिँ लिएर हिँडिरहेकै हुन्छ। तर अब तपाईको के छ भन्दाखेरि एक्स्ट्रा भिल्यानहरु छ हैन। यो मेरो भिल्यान 11 मा थियो, यो मेरो भिल्यान 11 मा थियो हैन, यो पनि मेरो के छ भन्दाखेरि भिल्यान 11 मा छ भने अब तपाईको के छ भन्दाखेरि यो स्विचले मेरो भिल्यान 11 चाहिँ यो यहाँ छ है, मसँग भिल्यान 11 लाई कम्युनिकेट गर्नुपर्ने यो पीसी जुन छ भनेर चाहिँ तपाईको चाहिँ डिफाइन गर्नु पर्यो भनेदेखि चाहिँ ट्रङ्क पोर्टको युज हुन्छ। त्यही भएर प्रत्येक चाहिँ जब स्विच कनेक्ट गर्नुहुन्छ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ट्रङ्क पोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। जुन जुन पोर्ट चाहिँ तपाईले क्रिएट गर्नुभएको छ त्यो पोर्ट चाहिँ तपाईले के छ भन्दाखेरि ट्रङ्क पोर्टको रूपमा डिफाइन गर्नुपर्ने हुन्छ। क्लियर? यसले के गर्ने हो त भन्दाखेरि भिल्यानको इन्फर्मेसनहरु लिएर जाने भयो। ओके, अब हामी के गरौँ भन्दाखेरि अर्को चाहिँ सिनारियोमा लागौँ। हामी स्लाइड पनि हेरौँ, कहिले काहीँ भन्नुपर्ने कुराहरु के छ भन्ने कुरा बिर्सिन्छ। स्लाइडमा केही छ कि भिल्यान त कन्फिगर गर्न सकिन्छ, कन्फिगर भयो हाम्रो ट्रङ्किङ प्रोटोकल। ओके, यस्तो खासै केही छैन। अब हामीले ट्रङ्किङ पोर्ट युज गर्नु पर्यो। ट्रङ्किङ पोर्ट बेसिकली कनेक्ट गर्दाखेरि फर्स्ट अफ अल हामीले के गरौँ भन्दाखेरि यो स्विच टु स्विच कनेक्टिभिटी भएको हुनाले तपाईले क्रस ओभर केबल युज गर्नुस् हैन। स्ट्रेट थ्रु युज गरे मैले कहिले काहीँ तपाईको यो हो भने के हुन सक्छ भन्दाखेरि कुनै कुनै स्विचहरु जुन छ त्यसले सपोर्ट नगर्न सक्छ। हुन त न्यू स्विचहरु जति पनि छन् त्यसले त सपोर्ट गरिहाल्छ, त्यस्तो टेन्सन त छैन अहिले। सेलेक्टिङ हुनु त खोइ पोर्ट क्रस ओभर केबल युज गरौँ। र ट्रङ्किङ पोर्टहरु तपाईले बनाउँदाखेरि जहिले पनि स्विचको चाहिँ लास्ट पोर्टतिर कनेक्ट गर्नुस् ताकि तपाईलाई चाहिँ अलिकति सम्झिन पनि सजिलो हुन्छ। एउटा स्ट्यान्डर्ड बनाउनुस्, तपाईसँग धेरैवटा स्विच होला रे हैन, धेरैवटा स्विच छ भनेदेखि चाहिँ कुन चाहिँ लेभलको स्विचमा कुन चाहिँ ट्रङ्कको टाइम पोर्ट बनाए भन्नलाई गाह्रो हुन्छ, थाहा हुन सम्झिन गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ के गर्नु त भन्दाखेरि लास्ट पोर्ट जुन छ त्यसले ट्रङ्क बनाऊ। FA0/24 चाहिँ हामीले यसलाई ट्रङ्क पोर्ट गराउँदै छौँ। ठीक छ। अब हामी के गरौँ भन्दाखेरि अब ट्रङ्क पोर्ट कन्फिगरतिर लागौँ। कन्फिगर टर्मिनल, सरी ट्रङ्क पोर्ट भन्दा अगाडि एउटा कुरा देखाउँछु है म। भिल्यानमै एकचोटि रिटर्न ब्याक भयो है, मैले झट्ट सम्झिहालेँ। हामीले अघि नै पहिला भिल्यान बनायौँ र भिल्यान बनाएर हामीले के गर्यौँ भन्दाखेरि पोर्टलाई असाइन गऱ्यौँ। अब हामी मानौँ कि के छ भन्दाखेरि म कुनै एउटा पोर्टलाई अर्को भिल्यानमा कन्फिगर गर्न जाँदैछु। कन्फिगर टर्मिनल इन्टरफेस FA0/5 रे यो पोर्टमा हैन। तपाईको के छ भन्दाखेरि यो इन्टरफेसमा गए मैले स्विच पोर्ट मोड एक्सेस गर्न मैले गरेँ। स्विच पोर्ट एक्सेस भिल्यान, मसँग 13 भिल्यान छैन, इन्टर गरेँ मैले। हेर्नुस् है, एक्सेस भिल्यान डजन नट एक्जिस्ट, क्रिएटिङ भिल्यान 13। यदि भिल्यान छैन भने पनि तपाईले चाहिँ स्विच पोर्ट जब चाहिँ भिल्यान चाहिँ तपाईको इन्टरफेस चाहिँ भिल्यानमा असाइन गर्नुहुन्छ र तपाईले भिल्यान नम्बर दिनुहुन्छ नि, तपाईको त्यो चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिकली भिल्यान क्रिएट गरिदिन्छ। हो, एक्सेस पोर्ट एक्सेस भिल्यान डजन नट एक्जिस्ट, क्रिएटिङ भिल्यान 13। इनमा गएर हेरौँ, सो भिल्यान गरौँ। हेर्नुस् भिल्यान 13 पनि बनाइदियो। बाइ डिफल्ट नेम चाहिँ तपाईको भिल्यान र 0013 भनेर डिफाइन गर्यो।
तपाईँको के छ भन्दाखेरि पोर्ट चाहिँ 0/5 यसरी एफए 0/5 भन्नेमा चाहिँ असाइन गर्यो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भिल्यान क्रिएट गर्दाखेरि पनि तपाईँको चाहिँ डिफाइन भिल्यान अलरेडी हुनुपर्छ भन्ने पनि जरुरी छैन त्यसरी। ओके, जब अब हामी ट्रङ्क कोडतिर एउटा मैले ठ्याक्क सम्झेर भनिहालेको। नेम चेन्ज गरेर मन लाग्छ भने यहाँ गएर नेम चेन्ज गर्दा नि भयो। कन्फिगर टर्मिनल त्यसपछि गएर भिल्यान 13 गर्यो अनि त्यसपछि नेम चाहिँ राखिदिनुहोस् तपाईँको यो कसलाई हो त भन्दाखेरि एकाउन्टको लागि भनेर। सो भिल्यान हो, नेम चेन्ज भइहालेपछि ओके कन्फिगर टर्मिनल त्यसपछि गएर हामीले के गर्दैछौँ भन्दाखेरि इन्टरफेस एफए 0/24 लाई हामीले के गर्दैछौँ भन्दाखेरि ट्रङ्क कोड बनाउँदैछौँ। स्विच पोर्ट मोड हामीले चाहिँ यहाँ ट्रङ्क भनेर डिफाइन गर्छौँ। अब हेर्नुहोस् हैन, हामीले चाहिँ अघि नै भने जस्तो स्विच पोर्ट मोड हामीले एक्सेस गरेका थियौँ। अब हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि ट्रङ्क गर्दैछौँ। ट्रङ्क यो चाहिँ तपाईँ के हो त ट्रङ्क पोर्ट भयो। अब ठिक छ, अब यो एक साइडको पोर्ट ट्रङ्क भयो। सो भिल्यान गरेर हेरौँ तपाईँको ट्रङ्क कोड यहाँ देख्दैन। हेर्नुहोस् है, हामीले 24 लाई बनायो नि, ट्रङ्क कोड यहाँ पाउनु हुँदैन। हेर्नुहोस् त 1 यहाँ छ, 2 यहाँ छ, 3 यहाँ छ, 4 यहाँ छ, 5 यहाँ छ, 6 देखि यहाँ छ, 24 23 सम्म छ, 24 चाहिँ छैन। सो टीटीपी स्टेटस टीटीपी स्टेटस ओके, यसको डिटेल हामी हेरौँ न। अब जब हामी के गरौँ त अर्को स्विचमा पनि जाउँ। अर्को स्विचमा पनि गएर हामीले के गर्ने भन्दाखेरि इनेबल गरेँ मैले। कन्फिगर टर्मिनल इन्टरफेस एफए 0/24 स्विच पोर्ट मोड ट्रङ्क भनेर मैले डिफाइन गरेँ हैन। र यसमा हामीले के पनि गर्नुपर्ने छ भन्दाखेरि अब भिल्यान पनि क्रिएट गर्नुपर्ने छ। इन्टरफेस INTERFAC इन्टरफेस कुनमा कनेक्टेड छ पीसी एफए 0/1 मा कनेक्टेड छ हैन त। स्विच पोर्ट मोड एक्सेसमा हुने भयो। स्विच पोर्ट एक्सेस भिल्यान हाम्रो एचआर को भिल्यान कति हो त भन्दाखेरि यसरी सेल्स को भिल्यान कति हो 11 हो हैन त। भिल्यान 11 गरे मैले। भिल्यान छैन यो स्विचमा, यसले क्रिएट गर्दैछ है, यसले क्रिएट गर्दैछ भिल्यान चाहिँ 11 बनाएर। प्रिन्ट गरौँ। सो भिल्यान गरेर हेरौँ। भिल्यान 11 भनेर बनाए र भिल्यान एफए 0/1 चाहिँ हाम्रो असाइन भयो। अब तपाईँ के छ भन्दाखेरि यो पीसी र यो पीसी बीच चाहिँ कम्युनिकेट हुन्छ। यो पीसी र यो पीसी बीच चाहिँ एउटै भिल्यानमा पर्यो र यो पीसी र यो पीसीहरु चाहिँ कनेक्टिभिटी भन्ने कुरा आयो। अब भन्नुको मतलब के रहेछ, के बुझियो त भन्दाखेरि यो चाहिँ ल्याबबाट तपाईसँग धेरैवटा स्विच छ भने सबै स्विचमा तपाईको के छ त भन्दाखेरि यदि तपाईको चाहिँ यता यहाँको भिल्यानसँग कम्युनिकेट गर्नु पर्यो भने सबै स्विचमा जाँदै हामीले भिल्यान क्रिएट गर्नुपर्ने हुन्छ। ठीक छ, सबै स्विचमा हामीले भिल्यान बनाउनु पर्यो, ट्रङ्क कोडहरु क्रिएट गर्नु पर्यो अनि त्यसपछि गएर यसलाई तपाईले भिल्यानमा एक्सेस गर्नु पर्यो। अब तपाईको धेरैवटा चाहिँ नेटवर्क चाहिँ धेरै ठुलो छ हैन, तपाईले सबै कोडमा चाहिँ तपाईले चाहिँ कन्फिगर गर्न गाह्रो छ भनेदेखि तपाईले के छ भन्दाखेरि हामीसँग चाहिँ एउटा कन्सेप्ट छ भिल्यानमा। के कन्सेप्ट छ त भन्दाखेरि एउटा भिटिपी भन्ने छ हैन, यो भिल्यान ट्रङ्किङ प्रोटोकल छ जसमा चाहिँ के गर्छौं भन्दाखेरि हामीले एउटा स्विचमा भिल्यानहरु बनाउन सक्छौं हैन, र त्यो स्विचले चाहिँ आफूसँग भएको भिल्यानहरु चाहिँ के छ त भन्दाखेरि अरु क्लाइन्टहरुलाई चाहिँ दिइरहेको हुन्छ। यो चाहिँ तपाईको के छ भन्दाखेरि भिल्यान ट्रङ्किङको चाहिँ एउटा चाहिँ युज हुने प्रोटोकलहरु छ हैन, जसमा तपाईको चाहिँ ठूलो इन्भाइरोमेन्ट छ भनेदेखि त्यो ठूलो इन्भाइरोमेन्टमा काम गर्दाखेरि चाहिँ सबै स्विचमा गएर चाहिँ क्रिएट गरिरहनु नपरोस् भन्ने कन्सेप्टले चाहिँ हामीसँग भिल्यानको पनि यो जुन ट्रङ्किङ हामीले सिम्पल ट्रङ्किङ गर्यौं अहिले हैन, सिम्पल ट्रङ्किङ गरेको हो यो त। अब यसको हाम्रो भिल्यानको पनि के छ भन्दाखेरि विभिन्न कन्सेप्टहरु छन्। भिल्यान सर्भर, भिल्यान ट्रान्सपरेन्ट, भिटिपी सर्भर, भिटिपी ट्रान्सपरेन्ट, भिटिपी क्लाइन्टहरु भनेर चाहिँ हामीले विभिन्न चाहिँ
कन्सेप्टहरू पाउँछौँ। यसको बारेमा हामीले चाहिँ नेक्स्ट सेसनमा हेरौँ। ठिक छ। अब अहिले हामीले चाहिँ के गर्ने त भन्दाखेरि खालि सिम्पल एउटा चाहिँ यो भिलान ट्रङ्क बनायो हामीले, यसलाई यो कोडलाई हामीले सिम्पल ट्रङ्क बनायौँ होइन। त्यसपछि गएर हामीले के गर्ने त भन्दाखेरि यहाँ भएको जुन सेल्स डिपार्टमेन्टको भिलान चाहिँ 11 थियो, भिलान 11 थियो, त्यो 11लाई हामीले के गर्नु त भन्दाखेरि अर्को स्विचसँग चाहिँ हामीले के गर्नु त भन्दाखेरि एक्सटेन्ड गऱ्यौँ। अब हामीले यो गर्नलाई यसलाई किन चाहिँ ट्रङ्किङ कोड बनायो त भन्दाखेरि ट्रङ्किङ चाहिँ कोड जुन छ तपाईँको ट्रङ्किङ कोड भएन भनेदेखि तपाईँको के छ त भन्दाखेरि जुन हाम्रो भिलान नम्बरहरू छ यो भिलान नम्बरहरू चाहिँ तपाईँको के छ त भन्दाखेरि अर्को स्विचसम्म चाहिँ लिएर जान सक्दैन। तपाईँको चाहिँ नर्मल जुन एक्सेस पोर्टहरू छ त्यो पोर्टहरूले चाहिँ लिएर जान सक्दैन। तर तपाईँको ट्रङ्किङ प्रोटोकलले चाहिँ के गर्छ त भन्दाखेरि ट्रङ्किङ प्रोटोकलले जुन तपाईँको चाहिँ एउटा इथरनेट फ्रेम बनाएको हुन्छ होइन, त्यो फ्रेमहरूमा चाहिँ के गरेको त भन्दाखेरि एउटा ट्याग राखिदिन्छ, जुन ट्यागमा चाहिँ तपाईँको के छ त भन्दाखेरि तपाईँको चाहिँ भिलानको चाहिँ भ्यालु जुन छ भिलान आइडी चाहिँ एड गरेर पठाइदिन्छ। मसँग यो भिलान चाहिँ क्यारी गरेको छु है मैले भनेर चाहिँ डिफाइन गरिदिन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ रिमोट स्विचहरू जुन छ त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो भिलानको इन्फर्मेसन आफूसँग लिएर गएको हुनाले यी भिलानका इन्फर्मेसनहरू चाहिँ अर्को स्विचसम्म चाहिँ पास गराइदिने काम गरिरहेको हुन्छ। ठिक छ। ठिक छ सर। सर यसैमा नि एउटा जस्तो यो पिसी पनि हामीले लास्टमा एड गर्यौँ नि, यो त हामीले सेल्स भनेर गर्यौँ होइन त, मलाई फेरि यो एचआरमै चेन्ज गर्नु पर्यो अरे। भिलान चेन्ज गरिदिनुहोस्। अब यहाँ जानुहोस् होइन, फेरि तपाईँको के गर्नुहोस् त भन्दाखेरि यो स्विचमा जानु, यो स्विचमा गएर हाम्रो चाहिँ कुन चाहिँ पोर्ट हो त्यो डिफाइन गर्नु पर्यो, कन्फिगर टर्मिनल होइन। एउटा काम तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सिधै गएर जसरी हामी भिलान क्रिएट गर्नु गर्थ्यौँ इन्टरफेस एफए कुन चाहिँ पोर्ट थियो 0/1 एफए 0/1 थियो भनेदेखि होइन, स्विच पोर्ट एक्सेस भिलान कतिमा राख्ने 10मा राखिदिनुहोस्। अब हेर्नुहोस् अब फेरि सो भिलान गरेर 10मा गइसक्यो नि त यहाँनिर। हजुर सर अब दुइटै चाहियो भने चाहिँ हजुर दुइटै अब सेल्स पनि चाहियो एचआर पनि चाहियो। एउटै कम्प्युटर दुइटै सेल्स पनि चाहियो एचआर पनि चाहियो? होइन होइन दुइटा कम्प्युटर। अब त्यो अर्को कम्प्युटर कनेक्ट गर्नु पर्यो नि त, अर्को कम्प्युटर कनेक्ट गर्नु पर्यो। दुइटै भिलान त्यसमै जाने भयो। अब तपाईँको यहाँनिर कनेक्ट गर्नुहोस्। अब कुनमा छ एफए 0/2 छ अनि एफए 0/2लाई तपाईँले के गरिदिनुहोस् त भन्दाखेरि कुन चाहिँ भिलानमा चाहिएको छ त्यसमा कन्फिगर गरिदिनुहोस्। रेन्ज हालेर एउटै बनाए पनि भयो। रेन्ज हाल अब एउटै चाहिएको छ भने एउटै, त्यो त अब रिक्वायरमेन्ट त हो होइन। तपाईँले कन्फिगर गर्नुभएको छ भने यसो पनि गर्न सक्नुहुन्छ, कन्फिगर टर्मिनलमा जानुहोस्, पोर्टलाई डिफल्ट गरिदिनुहोस्, डिफल्ट इन्टरफेस एफए 0/1 गर्नुहोस्। यो हो भने तपाईँको पोर्ट डिफल्ट हुन्छ। तपाईँको जे चाहिँ कन्फिगर भएको थियो नि त्यसमा जति पनि कमान्डहरू, हामीले त अहिले एउटा मात्र कमान्ड युज गर्दैछौँ, भोलि हामीले त मल्टिपल कमान्डहरू राख्न सक्छौँ यसमा। तपाईँको स्विच पोर्टमा सेक्युरिटी राख्नु होला होइन, त्यसपछि गएर तपाईँको चाहिँ यसलाई भोइस भिलानमा हाल्नु होला, यसमा एलएलडिपीहरू भन्ने कन्सेप्ट हुन्छ कन्फिगर गर्नु होला। धेरैवटा कन्फिगर गर्नुभएको छ तपाईँलाई चाहिँ अब लगभग सबै रिमुभ गर्नुपर्ने छ भने यही हो, ग्लोबल कन्फिगरेसन मोडमा जानुहोस् होइन। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि डिफल्ट इन्टरफेस, कुन इन्टरफेसलाई डिफल्ट गर्ने हो एफए 0/1 गर्नुहोस् र डिफल्ट गरिदिनुहोस्। तर डिफल्ट गर्नुभन्दा अगाडि तपाईँले रियल ल्याबमा काम गर्दै हुनुहुन्छ भने यो पोर्टको कन्फिगरेसन हेर्नुहोस् पहिला के छ कन्फिगर भएको छ, त्यो कन्फिगरेसन कपी गरेर राख्नुहोस् होइन। हामीले यसरी हेर्न सक्छौँ सो इन्टरफेस एफए 0/2 भनेर, सो एउटा रन भन्ने पनि छ, सो रन इन्टरफेस, सायद यसमा कमान्ड सपोर्ट गर्दैन जस्तो, सो रन छैन यसमा इन रहेछ। एउटा तपाईँको यो हुन्छ नि सो रन, यो प्याकेट ट्रेसरमा धेरै कमान्ड रन हुँदैन।